पछि त्यो कन्सल्टेन्सी चाहिँ भाग्यो। विदेश पठाइदिन्छु भनेर पैसा लिएर भाग्यो दलाल, उल्टै फसे कर्मचारी, लाखौं रुपैयाँको गोलमाल। मेरो अब आत्महत्या रोज्नु बाहेक अरू मसँग विकल्पै छैन सर। कम्पनी पनि नक्कली रहेछ, भयो पीडितको बिल्लीबाट। ठग्नेहरू ठगेको ठगै छन्, सरकारले कहिले सिक्ला पाठ। सञ्चालकमा एकजना मेन ओनर रमेश सिंह ठोकरी हुनुहुन्थ्यो, त्यसपछि खाता सञ्चालन नरेन्द्र कुमार हाथीको नाममा थियो, अनि डकुमेन्टेसनको काम चाहिँ यो बलराम श्रेष्ठ भन्ने हुनुहुन्थ्यो काठमाडौँमा, उहाँलाई मैले काठमाडौँबाट भेटे हो। एक खास खुलासा अर्थ सरोकारमा। नमस्कार, समाचारमा शक्ति हुन्छ र आर्थिक समाचारको त्यही शक्ति स्थापित गर्ने फरक रफ्तार कार्यक्रम अर्थ सरोकारमा तपाईँलाई स्वागत छ। म सुदर्शन श्रेष्ठ। दर्शकवृन्द, देशले देशमै देशका नागरिकलाई देश बस भन्ने स्थिति नरहेपछि यो देशबाट देशको माया बोकेर बिरानो देशमा पसिना बगाउने बाध्यता बोकेका थुप्रै नागरिक छन् यो देशमा। र त हरेक दिन, हरेक साँझ, हरेक रात काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आँसुका धारा बग्छन्, छुरीको बिलौना सुनिन्छ, आमाको चित्कार देखिन्छ अनि श्रीमतीको सिन्दुर रुन्छ। देशले देशभित्रै बस्ने वातावरण नबनाइदिएकै कारण त्यही विमानस्थलमा विदाईका हातहरू हल्लाएर परदेश जानुपर्ने बाध्यताका बीच अहिले अधिकांश युवा पिँढी विदेशिन खोजिरहेको छ यो देशबाट। र देशले दिनुपर्ने रोजगारी नदिएकै कारण विदेश जानुपर्ने बाध्यतामा परेकाहरूलाई ठगी गर्नेहरू पनि बढेका छन्। र त देशमा सहकारी भाग्नु र मेन पावरका नाममा खुलेका नक्कली कम्पनीहरू भाग्नु अस्वाभाविक हुनुपर्ने तर सामान्य घटना बनेका छन्। दलालहरूको ठगीका कारण अहिले पनि दिनहुँ जसो विदेश जाने नाममा नागरिक ठगिएका छन्। विदेश पुग्ने सपना बोकेर घर खेत बेचेर भए पनि जम्मा गरेको पैसा दलाललाई दिएपछि र दलाल भागिदिँदा अहिले थुप्रै नागरिक समस्यामा छन्। र आजको अर्थ सरोकारमा पनि त्यस्तै घटना तर फरक परिदृश्य देखाइरहेका छौँ हामी, जहाँ बुटवलमा रमेश सिंह ठकुरीले इन्टरनेसनल एजुकेसन कन्सल्टेन्सी नामक नक्कली कम्पनी खोले, व्यक्तिका नाममा कारोबार गरे र सबै पैसा गुटमुटाएर भागेको तथ्य देखाउँदैछौँ। अझ खास कुरा त के छ भने सो कथित कम्पनीका सञ्चालक भागेपछि त्यहाँ काम गर्ने कर्मचारी यो केसमा फसेका छन्, जो आफैले पनि आफूले जागिर खाने कम्पनीले विदेश पठाउने भएपछि आफ्ना आफन्तबाट पनि पैसा उठाएका थिए र सञ्चालकलाई दिएका थिए, र अहिले तिनै कर्मचारीलाई पीडितले समातेपछि आफू पनि फसे भन्दै उनी अर्थ सरोकारको कार्यालयसम्म आइपुगेका छन्। यहाँ नागरिक फसेका छन्, काउन्सिलरका नाममा राखिएका कर्मचारी पनि फसेका छन्। अझ उनी त भनिरहेका छन्, पैसा लिएर एउटा भाग्यो तर समातियो मलाई, त्यसपछि मेरै व्यक्तिगत नाममा चेक काट्न लगाइयो जबकि सो खातामा पैसा छैन। हुन पनि 25,000 जागिर खानेको खातामा 65 लाख हाराहारी पैसा हुने कुरै भएन। सबै नक्कली डकुमेन्टका आधारमा रचिएको ठगी धन्दाको खेल र त्यसमा म फसेँ भन्दै आएका दीपक पोखरेलको आवाज आजको अर्थ सरोकार बोल्दछ। यिनी दीपक पोखरेल, गुल्मी घर भएका यिनी बुटवलमा बस्छन्। जागिर खाने क्रममा उनी एक नक्कली कम्पनीसँग ठोकिए, जसले उनलाई विदेश पठाउनेहरूलाई काउन्सिलिङ गर्ने जिम्मा दियो। आफैले जागिर खाएको कम्पनीले विदेशमा मान्छे पठाउने भएपछि उनले पनि आफ्ना आफन्तहरूलाई यस विषयमा जानकारी गराए र पैसा उठाए। कम्पनी नक्कली भएको तथ्य थाहा पाउँदासम्म सबैको पैसा फसिसकेको थियो, तर कम्पनीका नाममा नभएर व्यक्तिका नाममा पैसा जम्मा हुँदा पनि उनले ठगीको भेउसम्म पाएनन्। र त साइन रेसुङ्गा डेभलपमेन्ट बैङ्कमा रहेको नरेन्द्र कुमार हात्तीको खाता मार्फत कारोबार भयो। कम्पनीमा अर्का एकजना बलराम श्रेष्ठले काठमाडौँमा बसेर डकुमेन्टको काम गर्ने भनिएको थियो, जसमा भिसा लगाउने, श्रम स्वीकृति लिने इत्यादि कामहरू पर्छन् भनिएको थियो। मासिक 25,000 तलब दिने भन्दै दीपक पोखरेललाई काउन्सिलरको रूपमा नियुक्त गरेको कम्पनीले पोर्चुगल र माल्टा पठाउने भन्दै करिब 25 जनाबाट 65 लाख भन्दा बढी रकम लियो र भाग्यो। बलराम श्रेष्ठले भिडियो मार्फत भिसा लागेको भन्दै देखाउने गर्थे, तर सक्कली कागजात उपलब्ध नगराउने गर्दा पनि यस्तो ठगीबारे कसैले सुईको सम्म पाएनन्। तर संस्था सञ्चालन गरेको 1.5 महिनामा सङ्कलन गरेको रकम सहित सञ्चालक सबै फरार भएपछि दीपक अहिले समस्यामा परेका छन्। उनी पोखरेल अर्थ सरोकारमा आएर भनिरहेका छन्, थुप्रै ठगिए, म पनि ठगिए, तलब पाउनु त परको कुरा, अहिले सबै पैसाको दायित्व मेरो भन्दै चेक काट्न लगाइएको छ तर मेरो खातामा पैसा छैन, अब कि म जेल जानु पर्यो कि मर्नु पर्यो।
धेरै जसो के सुनिन्छ भने विदेश पठाउने नाममा विभिन्न दलाल भनौँ वा कन्सल्टेन्सीहरू हुन्छन्, कन्सल्टेन्सीले ठग्यो भनेर हामी कहाँ धेरै जसो पीडित ग्राहकहरू आउँछन् जो चाहिँ विदेश जानको लागि तयार भएका हुन्छन्। तर अलिकति फरक केस तपाईँकोमा भेटियो अथवा तपाईँ आफै पनि एउटा कन्सल्टेन्सीमा काम गर्ने कर्मचारी कुनै समय एउटा कन्सल्टेन्सीमा बसेर काम गर्नुभएको र तिनै ग्राहकलाई चाहिँ विदेश पठाउनका लागि काउन्सिलिङ पनि गर्नुहुन्थ्यो, अहिले चाहिँ तपाईँ ठगिए भन्दै हामी कहाँ आउनु भएको छ, खासमा घटना के हो अलिकति भनिदिनु पऱ्यो। घटना सर, म एउटा इन्टरनेसनल एजुकेसन कन्सल्टेन्टमा काउन्सिलरको रूपमा जागिरी थिएँ। त्यो काउन्सिलिङ गर्दा मैले केही विभिन्न व्यक्तिहरूसँग डिल गरेँ, पछि त्यो कन्सल्टेन्सी चाहिँ भागिदियो भयो यो सर। भनेको तपाईँलाई काम दिने कन्सल्टेन्सी चाहिँ भाग्यो। त्यस्तो ठग अथवा भाग्ने एउटा कन्सल्टेन्सीसँग तपाईँ जोडिनु भयो चाहिँ कसरी, त्यसमा काम गर्न चाहिँ कसरी पुग्नुभयो, संयोग थियो वा योजना थियो? संयोग सर, संयोग खाजा खाने क्रममै भेट भइयो। त्यो कन्सल्टेन्सीको सञ्चालकहरूसँग खाजा खाने क्रममा भेट भयो सर। त्यही कन्सल्टेन्सीको दोस्रो तला लास्ट फ्लोरमा चाहिँ होटल थियो, त्यही होटलमा चिया खाने क्रममा भेट भयो। अनि अब बुटोलमा कन्सल्टेन्सी, म खाली बेरोजगार थिएँ, 20-25 हजार आउँछ भने ठिक छ म काउन्सिलिङ गर्छु, म जागिर गर्छु भनेर बेरोजगार भएको हिसाबले म त्यहाँ जागिरमा लागि आउँछु। भनेको त्यसरी तपाईँहरूको भेट भयो। हजुर, त्यो बिचमा जस्तो अलिकति पृष्ठभूमि भन्दाखेरि कहिले त्यो संस्था त्यहाँ पुग्यो अथवा तपाईँलाई चाहिँ कसरी भनौँ न कर्मचारीका रूपमा नियुक्त गर्यो, कहिलेदेखि तपाईँ कर्मचारीका रूपमा काम गर्नुभयो, त्यहाँ तपाईँले के गर्नु पर्थ्यो, के गराए, अथवा यो जस्तै संस्था सुरुदेखिबाट अहिले संस्था भागुन्जेलसम्मको अलिकति बिचको के भएको थियो त्यो पनि भनिदिनु न। यो संस्था साउनको 16 गते बुटोल गएर ओपनिङ भएको रहेछ सर, होइन, साउनको 20 गते मसँग भेट भयो, अनि कुरा गर्दाखेरि साउनको 22 गतेदेखि मलाई नियुक्ति दियो, अनि बिचमा मान्छेहरू आउने काउन्सिलिङ गर्ने बोर्डमा मेरो नम्बर राखे भएको भएर मान्छेहरू आउनुभयो, मलाई फोन गर्नुभयो, होइन, त्यो अनुसार काउन्सिलिङ गर्दै गएँ मैले। अब उनीहरूले जे भन्थे, सञ्चालकहरू जे भन्नुभयो, मैले त्यही गर्दै गएँ सर। लास्टमा उहाँ चाहिँ फरार भइदिनु भयो। सञ्चालकमा चाहिँ को हुनुहुन्थ्यो? सञ्चालकमा एकजना मेन ओनर रमेश सिंह ठोकरी हुनुहुन्थ्यो, त्यसपछि खाता सञ्चालन नरेन्द्र कुमार हाथीको नाममा थियो, अनि डकुमेन्टेसनको काम चाहिँ यो बलराम श्रेष्ठ भन्ने हुनुहुन्थ्यो काठमाडौँमा, उहाँलाई मैले काठमाडौँ गएर भेटेँ हो। उहाँसँग काठमाडौँ सरम गर्छु भनेर डकुमेन्ट उहाँले लानुभयो। तिनजना चाहिँ हो सर। काम कसरी बाँडफाँड गर्नुभएको थियो, कसले के गर्ने, कसले के गर्ने भनेर? काम मैले आएको मान्छेसँग डिल गर्ने, म काउन्सिलिङ गर्ने गर्थेँ मैले। उहाँ एकजना सर चाहिँ यतापट्टि बस्नुहुन्थ्यो मेरो साइडको कुर्सीमा, उहाँले पनि काउन्सिलिङ गर्नुहुन्थ्यो, नरेन्द्र कुमार हाथी सरले। रमेश सिंह ठकुर एज अ होल ओनर भएको भएर उहाँले सम्पूर्ण म्यानेजमेन्ट मिलाउनुहुन्थ्यो। जस्तै यो घटनाको सिनारियो हेर्दाखेरि जहाँसम्म लाग्छ एउटा प्लानिङ अथवा योजनाबद्ध रूपमा भएको जस्तो पनि देखिन्छ। यो बिचमा चाहिँ तपाईँले विशेष गरी 3 जना सञ्चालक आएर त्यसरी एउटा संस्था खोल्दा अथवा तपाईँलाई नै कर्मचारी नियुक्त गर्दा बोर्डमा इभन तपाईँको नम्बर राख्दाखेरि तपाईँलाई शङ्का लागेन उहाँहरूको डकुमेन्टहरू हेर्ने अथवा भनौँ न उहाँहरूको ब्याकग्राउन्ड के छ कस्तो छ भनेर चेक गर्नु भएन? तपाईँ त पढे लेखेको मान्छे हो सर। अब एउटा के भयो भने म एउटा कामदार, काम गर्ने मान्छेले ओनर सर हजुरको नागरिकता देखाउनुहोस् भन्न मिलेन सर, होइन त, त्यो हजुरको नागरिकता देखाउनुहोस् भन्न मिलेन। अब यो सञ्चालन दर्ता छ छैन भन्ने कुरा त मेरो ध्यान जाने कुरा भएन, म काम गर्न बसेँ, मैले काम गर्नुपर्छ, अभियसली जे हराएँ मैले त्यही गर्नुपर्छ भन्ने कुरा म नुनको सोझो गर्नेतिर लागेँ सर, भयो त्यही। भनेको त्यसमा तपाईँले उहाँहरूको ब्याकग्राउन्ड खोज्ने यताउता केही पनि भएन? त्यो खोज्ने जस्तो तपाईँले अघि एउटा कुरा भन्नुभएको थियो, एउटा संस्था आएर बुटवलमा एउटा संस्था खोलियो तर कुनै एउटा व्यक्तिका नाममा चाहिँ खाता थियो, जस्तो तपाईँ ग्राहक जो संस्थामा आउँथे उनीहरूले चाहिँ व्यक्तिको नाममा भएको ब्याङ्क एकाउन्टमा चाहिँ पैसा जम्मा गर्नुपर्थ्यो। संस्थाले चलाएको कारोबारमा व्यक्तिको खातामा पैसा हाल्नुपर्ने भएपछि पनि त अलिकति शङ्का त लाग्नुपर्ने थियो कि? हो सर, अब संस्था उहाँकै नाममा दर्ता थियो, नरेन्द्र कुमार हाथीकै नाममा दर्ता थियो, त्यो भएको भएर मैले त बढी कुरा म काममा बसेको मान्छेले त्यति निधिखुती पार्नुपर्ने पनि देखिनँ कि मैले। पछि जब अलिकति अप्ठ्यारो स्थिति भयो त्यस पछाडि बल्ल थाहा भयो सर यो कुरा। त तपाईँले आफ्नो पारिश्रमिक चाहिँ पाउनुभयो? पारिश्रमिक छैन सर, मलाई 25 हजारमा राख्नुभयो, त्यो 25 हजार पनि पाएकै छैन सर मैले।
हुन त संस्था सुरु भएकै डेढ महिनामा भाग्यो भने तपाईँले डेढ महिनामा डेढ दुई महिना करिब दुई महिनामा भागेको छ। अनि के छ अहिले पछिल्लो अवस्थामा पछिल्लो समयमा जस्तो कतिजनासँग संस्था खोलिएको यो डेढ महिनाको अवधि छोटो समयमा संस्था खुल्यो पनि खुलेर धेरैजनालाई संस्थाले एक खालको इङ्गेज पनि गरायो धेरैजनासँग डिल पनि गर्यो तपाईँ आफैले पनि डिल गर्नुभयो धेरै ग्राहकलाई तपाईँले पनि ल्याउनु भयो होला कति आफन्त पनि थियो होला आफन्त पनि थिए आफन्त हुनुहुन्छ मेरो मामाहरू हुनुहुन्छ दुईजना एकजना भान्जा हुनुहुन्छ मेरो आफन्त चार पाँचजना हुनुहुन्छ मेरो गाउँकै हुनुहुन्छ चार पाँचजना त मेरो आफन्तै नै हुनुहुन्छ कुनै कन्फ्युज भयो भने त मैले आफन्तै त हाल्थेन म पनि भरममै परेँ जस्तै पछिल्लो समय यो अवधिमा तपाईँको संस्था अथवा तपाईँले कतिजनासँग डिल गर्नुभयो के छ अलिक मैले करिब 22-25 डिल गरेको छु कहाँ पठाउने के गर्ने कसो छ माल्टा र पोर्चुगल पठाउने भनेर विशेष गरी बढी ठगिनीमा चाहिँ पोर्चुगल जानेहरू हुनुहुन्छ जाने भन्नेहरू होइन माल्टाको चार पाँचजना हुनुहुन्छ के छ पछिल्लो समय त अब संस्था भागिहाल्यो पैसाको लागि तपाईँलाई समाते होला के छ संस्था भाग्यो अनि अर्को दिन काठमाडौँ जाने अर्को दिन चाहिँ ऊ छ टिकट छ भनेर उता मान्छेलाई बुटोल ल्याइयो त्यो राति चाहिँ अरू सञ्चालकहरू भागिदिनु भयो अनि त्यहाँ जुन पीडितहरू हुनुहुन्थ्यो उहाँहरूले मलाई समाउनु भयो त्यसपछि म इलाका प्रहरी कार्यालय बुटोल गरेर एक दिन बसेँ अनि अर्को दिन चाहिँ बाहिर निस्केँ सर म कति लाख जतिको यसमा घोटाला भएको छ त कति लाख यसमा 62-65 लाखसम्म त्यति घोटाला भयो हजुर सर अब सरसर्ती हेर्दाखेरि सामान्य नजरले हेर्दाखेरि संस्थाको कर्मचारी तपाईँ हजुर संस्था भाग्यो भनेपछि जिम्मेवार तपाईँ पनि देखिनुहुन्छ जिम्मेवार म पनि देखेँ सर जे होस् तपाईँ कर्मचारी भए पनि तपाईँले नै डिल गरेका मान्छेहरू त्यहाँ फसेका छन् तपाईँले नै बोलाएका आफन्तहरू त्यहाँ फसेका छन् तपाईँले नै ल्याएर काउन्सिलिङ ल है हाम्रो संस्थाबाट विदेश जानुपर्छ भन्नेहरू नै त्यहाँ फसेका छन् अब यो बिचमा चाहिँ तपाईँ आफू एउटा जिम्मेवार भइसकेपछि अथवा भनौँ न जो ठगिए उनीहरूले तपाईँलाई जिम्मेवार ठानिसकेपछि पैसा त माग्यो होला कानुनमा म दोषी नदेखे पनि पीडित म पनि परेँ होइन पीडित अब मेरो बाइकै हराएको छ सर तपाईँको बाइक चाहिँ कसरी हरायो 220 Pulsar चाहिँ मलाई साँझ सर मलाई भोलि एयरपोर्ट जान छ मलाई बाइक दिनु होला है भोलि बिहान भन्नुभयो मैले दिएँ अनि बिहान चाहिँ सम्पर्क गर्दा सम्पर्क भएन मेरो बाइकै लगेर भाग्नु भयो भनेको भोलि जसो विदेश पठाउनु थियो आज जसो तपाईँसँग बाइक मागेँ हजुर त्यसपछि ती मान्छे त्यहाँदेखिबाट सम्पर्क बिहीन 9:30 हामी खाना चाहिँ सँगै खाएको त्यस दिन जस्तै तपाईँले अघि हाम्रो अनौपचारिक कुरा गर्दै गर्दा पनि एउटा के पनि कुरा भन्नुभएको थियो भने जस्तो जतिजना ठगिए अथवा जतिले चाहिँ ठगिसकेपछि उहाँहरूले तपाईँलाई समाते तपाईँ प्रहरी कहाँ पनि पुग्नुभयो अनि तपाईँले चाहिँ एउटा चेक पनि दिएँ भनेर भन्नुभएको थियो हजुर चेक चाहिँ तपाईँले आफ्नो व्यक्तिगत नाममा दिनुभएको थियो मेरो व्यक्तिगत नाममा सर त्यो अलिकति पृष्ठभूमि भनिदिनु तपाईँले कतिको चेक दिनुभयो कसलाई चेक दिनुभयो कसरी चेक दिनुपर्ने अवस्था आयो कहिलेसम्मको चेक दिनुभएको छ चेक अब करिब पौष मसान्तसम्म म्याद भएको एउटा चेक दिएछु सर मैले 7-8 मैले चेक काटेको छु होइन अब भन्नुपर्दा सर के भयो भने मलाई एक दिन पुलिसकोमा लगेर बसेँ म त्यहाँ पीडितहरू आउनुभयो अब 3 भागिसकेपछि 1 आधार चाहियो हामीलाई भनेर पीडितहरूले भनिसकेपछि ठिक छ चेक दिने भनेर सहमति भएर मैले दिएको सर तपाईँको जुन चेक दिनुभयो त्यो तपाईँको व्यक्तिगत खाता मेरो व्यक्तिगत पैसा छैन सर पैसै नभएको खाताको चेक दिनु पनि त फेरि तपाईँलाई भोलिको दिनमा अप्ठ्यारो पर्ला नि म त फसेँ होइन पैसा मैले खाएको पनि होइन अब कतिपय पीडितहरूले मेरो खातामा पैसा हाल्नु भएको छैन मेरो खातामा पैसा हालेको करिब 12-13 लाख हो उहाँहरूको मैले फेरि नरेन्द्र कुमार हात्तीको ट्रान्सफर गरेको ब्याङ्क स्टेटमेन्ट पनि छ सर साइन्जे सुगा डेभलपमेन्ट ब्याङ्कबाट मैले ट्रान्सफर गरेको छु त्यो पनि छ अब यहाँ विविध प्रमाणहरू छन् सर तर अब फस्न चाहिँ म चाहिँ फसेँ कर्मचारी भएको भएर जस्तो तपाईँ आफै एउटा कन्सल्टेन्सीमा काम गर्दै गरेको कर्मचारी अहिले मलाई न्याय चाहियो भन्दै मिडियासम्म आउनुपर्ने कारण चाहिँ के कारण त सर म एकदम निर्दोष छु म यसमा मलाई पनि फसाइएको हो म यसमा निर्दोष छु भन्ने देखाउनलाई म मिडियामा आएको छु जस्तै तपाईँले विभिन्न डकुमेन्टहरू कागजहरू पनि ल्याउनु भएको छ के हो कसो त्यो पनि अलिकति देखाइदिनु सुरुमा यो मेरो आइडी कार्ड सर मलाई काउन्सिलिङको लागि राखेको काउन्सिलिङमा राखेको मेरो यो आइडी कार्ड सर मेरो यो अनि यो ओनर कम्पनीको ओनर रमेश सिंह ठकुरी सर उहाँ चाहिँ नरेन्द्र कुमार हाथी जसको खाता सञ्चालन थियो अफिसको लागि उहाँ
उहाँ चाहिँ बलराम श्रेष्ठ डकुमेन्टको काम गर्नुहुन्थ्यो काठमाडौँ आउने श्रम गर्नको लागि भनेर उहाँलाई डकुमेन्ट दिन्थ्यौँ पठाउँथ्यौँ कतिपय म डकुमेन्ट मैले पनि ल्याएर छोडेको सर उहाँलाई म बुझाएको छ र यो ब्याङ्क स्टेटमेन्ट जुन जुन व्यक्तिले मलाई मेरो खातामा पैसा हाल्नुभएको थियो मैले त्यो सबै नरेन्द्र कुमार हाथीको नाममा पठाएको ब्याङ्क स्टेटमेन्ट छ साइन्देसुङ्गा डेभलपमेन्ट ब्याङ्कमा सर मेरो यो ब्याङ्क स्टेटमेन्ट छ सर यहाँ यो सबै ब्याङ्क स्टेटमेन्ट हो सर यो भयो अनि जो जो व्यक्तिले नरेन्द्र कुमार हाथीको नाममा पैसा हाल्नुभएको थियो उहाँहरूले हालेको प्रमाण छ यसमा छ सर सबै कतिले कति पैसा हाल्नुभयो सबै यसमा छ सर डिटेल जस्तो तपाईँले भन्नुभयो श्रमका लागि उहाँले डकुमेन्टेसन गर्नुहुन्थ्यो अथवा श्रम स्वीकृतिका लागि पासपोर्टहरू डकुमेन्टहरू उहाँलाई ल्याएर दिन्थ्यो भन्नुहुन्थ्यो उहाँले उहाँको पनि तपाईँलाई केही पनि थाहा छैन त्यसो भए कहाँ बस्नु नै छैन सर मलाई उता बुटलदेखि फलाम सरलाई बलराम सरलाई भेट्नु भनेर पठाइन्थ्यो म आउँथेँ त्यसमा डकुमेन्ट दिन्थेँ म जान्थेँ त्यसपछि भिजा आउँथ्यो के हुन्थ्यो भिजा आउँथ्यो भिजा आउँदाखेरि नकली भिजा बनेर आ रहेछ पछि थाहा भयो जब नकली भिजा भने त उनीहरू भागेपछि मात्रै थाहा भयो नि त मलाई पनि अब कतिपय कुरा गर्दाखेरि उसले पीडितहरूले सोद्धाखेरि मैले त्यो बेला नि अब नक्कली त मैले पनि छुट्याउन सक्ने भएन कतिपय ठाउँमा सोधेको थिएँ मैले होइन यो सक्कलियो भन्नुहुन्थ्यो कति कतिपय ठाउँमा उहाँहरूले पनि सोध्नु भएको थियो होइन यो सक्कलियो भनेर उहाँहरूले पनि भन्नुहुन्थ्यो नालीबेली यही हो सर पासपोर्ट सुरुमा लगेर दिन्थ्यौँ सर अनि यो पोर्चुगलको लागि चाहिँ भिजा लाउनलाई इन्डिया लानुपर्ने बायोमेट्रिक गर्न नपर्ने भन्नुहुन्थ्यो अनि इन्डिया म पनि स्वयं गएको फेक होइन जस्तो लाग्थ्यो तर पछि फेक रहेछ पछि विभिन्न पीडितहरूको डकुमेन्ट चाहिँ उहाँहरूले लगेर चाहिँ कता राख्नुभयो कता हरायो थाहा छैन सर पासपोर्ट पनि भेटिएको छैन पीडितहरूको पासपोर्टै अहिले उसमा छैन गायब छ गायब छ मान्छेसँगै पासपोर्ट पनि गायब मान्छेसँगै पासपोर्ट पनि गायब छ जस्तो तपाईँलाई भनौँ न जो ठगिएका ग्राहकहरू छन् झन्डै झन्डै 25-25 हारारीमा उहाँहरूको सम्पर्कमा तपाईँ हुनुहुन्छ पनि उहाँहरूले पनि त फेरि हाम्रो पैसा खाइस् अथवा पैसा ठग्यो भन्ने हिसाबले तपाईँलाई धम्कीहरू आउने त्यस्तो केही छ कतिपयले फोन गर्नुहुन्छ मलाई धम्की त अलिअलि सामान्य रूपमा धम्की पनि दिनुहुन्छ तर पनि म भागेको छैन एज अ कर्मचारी भएर दोषी देख्नुहुन्छ तर म चाहिँ दोषी चाहिँ होइन होइन निर्दोष छु म तर धम्कीपूर्ण फोन अलिअलि आउँछ सर तपाईँको माग चाहिँ के छ अब मेरो माग त म पनि यसमा निर्दोष छु ए मिडिया मार्फत खोजी कार्य गर्नुपऱ्यो सर अहिलेसम्म यो केस प्रहरीमा पुगेको छ प्रहरीमा मैले मेरो तर्फबाट उजुरी दिएको मेरो तर्फबाट मैले चाहिँ उजुरी दिएछु इलाका प्रहरीकारी बुटोलमा म सामान्य परिवारमा उर्किएको सर गुल्मीमा मेरो बुवा अहिले पनि खेती किसानी गर्दै हुनुहुन्छ बुवा आमा म बुटोल बस्दै आइरहेको छु मेरो परिवारसँग म बुटोल बस्दाखेरि म बेरोजगार भएर बसिरहेको थिएँ अनि एउटा सामान्यतया संस्थाले ल 20-25 जागिर दिन्छौँ हामी तपाईँ आउनुहोस् भनेर म 20-25 जागिर खान गएँ सर तर त्यो 20-25 लोभमा परेर मेरो टाउकोमा अहिले करिब 60-65 लाख ऋण लाग्यो ऋण भनौँ कि यसलाई के भनौँ त्यो भयो होइन अब त्यो त मैले त तिर्न सक्ने अवस्था छैन त्यो तिर्नभन्दा त म त बरु आत्महत्यातिर आत्महत्याको बाटो रोज्छु सर होइन किनकि मेरो त उपाय नै छैन बुवाले उता दुःख गरेर कमाएको सम्पत्ति बेच्दा पनि त्यो 10-12 लाख आउने त्योभन्दा धेरै त आउँदैन मेरो त बाटो नै अरू केही छैन सर मेरो अब आत्महत्याको रोज्नु बाहेक अरू मसँग विकल्पै छैन सर यो पैसा अब 60-65 लाख तिर्न पर्ने अवस्था आयो भने त मैले रोज्ने भनेको आत्महत्याको बाटो हो यो संस्थाले गर्दा सर म अहिले घर्न घाटको बनाएको छु कि जस्तो यसमा पूर्ण विश्वास भएर संस्थामा पूर्ण विश्वास भएर मैले मेरो मामाहरू बोलाएँ मेरो आफन्ती बोलाएँ अहिले मेरो आमालाई चाहिँ माइती जान असहज छ आमाको माइती खोसियो मैले गर्दा यही संस्थाको कारणले मेरो मामा घर खोसियो बुवाको ससुराली खोसियो यहाँभन्दा पीडा त अरू के हुनसक्छ सर मेरो लागि र दर्शकवृन्द पैसा कुम्ल्याएर जो जो भागेका छन् उनीहरूलाई कानुनी दायरामा ल्याउन भने प्रहरी चुक्नु हुँदैन पैसा कमाउने आस बोकेर विदेश जान खोज्नेहरूलाई हाक्का हाकी ठग्ने जो कोही पनि कानुनी फन्दाबाट उम्कन हुँदैन भन्ने तथ्यमा दुईमत रहनु हुँदैन र सँगसँगै मोटो रकम तिरेर विदेश जानेहरूले पनि आफू कहाँ जाँदैछु कहिले जाँदैछु त्यहाँ जान कति पैसा लाग्छ भिसा प्रक्रिया के हो लगायतका विषयमा बुझ्नुपर्छ आफूले नजाने
जाने बुझेका केहीलाई सोध्नुपर्छ वा सम्बन्धित निकायबाट यसको जानकारी लिनुपर्छ वा केहीको पहुँच नभएको खण्डमा पैसा बुझाउनु अघि सकल कागजातबारे बुझ्नुपर्छ किनकि पैसाका लागि दाइले भाइ र भाइले दाई मार्ने यो देशमा गोरु बेचेको जस्तै साइनो लगाउनेहरू त फकत दलाल हो र यति मात्रै बुझ्न सके नागरिक ठगिनु पर्ने छैन प्रहरीले यो घटनालाई सिरियसली हेरोस् दोषीहरू पक्राउ परुन् निर्दोषको टाउकोमा ऋणको भार नपरोस् र यति आजको लागि अर्थ सरकार अर्को साता फेरि अर्को विषयको चिरफार सहित उपस्थित हुने नै छौँ तबसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस् नमस्ते।